साथीहरु के तपाईहरु पनि फ्री भएको टाइममा चाहिँ आफ्नै मोबाइलबाट अनलाइन अर्निङ गर्न चाहनुहुन्छ यदि तपाईसँग एन्ड्रोइड फोन छ र फ्रीको टाइम छ भने तपाईले इजिली अनलाइन अर्निङ गर्न सक्नुहुनेछ आफ्नै मोबाइलबाट र साथीहरु आज म तपाईहरुलाई आज एउटा यस्तो एप्लिकेसनको बारे बताउँदै छु जुन एप्लिकेसनबाट चाहिँ हामीले मजाले अनलाइन अर्निङ गर्न सक्ने छौं र त्यो अनलाइन अर्निङ गर्नको लागि हामीलाई कुनै एक्स्ट्रा स्किलहरु चाहिने छैन सिम्पल तरिकाले नै अनलाइन अर्न गर्न सक्ने छौं त्यो अनलाइन अर्निङ गरेको पैसा पनि हामीले इजिली आफ्नो मोबाइलमा ई-सेवामा पनि ट्रान्सफर गर्न सक्ने छौं रिचार्ज पनि गर्न सक्ने छौं र पाइनरमा पनि ट्रान्सफर गर्न सक्ने छौं है साथीहरु सो कुन एप्लिकेसन हो कसरी अनलाइन अर्निङ गर्न सक्ने छौं म तपाईहरुलाई डिटेलली यो भिडियोमा भन्दै छु र त्यो भन्दा पहिला हजुरहरुले हाम्रो स्टेक इन्फर्मर एनपी च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ अहिले नै सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला है त र साथीहरु अब चाहिँ ढिला नगरिकन भिडियो सुरु गरौँ है त साथीहरु अब हामी प्ले स्टोरमा जाने छौं र प्ले स्टोरमा गएपछि हजुरहरुले सर्च गर्नु होला कि मेरो कमाई अर्निङ एप भनेर तपाईहरुले देख्न सक्नुहुन्छ यो एप्लिकेसन रहेको छ प्ले स्टोरमा र हजुरहरुले सर्चमा गएर मेरो कमाई अर्निङ एप भनेर सर्च गर्नु होला र यो एप्लिकेसनलाई आफ्नो फोनमा इन्स्टल गर्नु होला र साथीहरु अब एप्लिकेसन इन्स्टल भइसकेको छ हाम्रो फोनमा हामी यसलाई ओपन गर्ने छौं र त्यसपछि अब हजुरहरुले यसमा हामीले साइन अप गर्नुपर्ने हुन्छ अकाउन्ट बनाउनको लागि सो यसमा दुईटा अप्सन आइरहेको छ लगइन र साइन अप आइरहेको छ हामी साइन अपमा क्लिक गर्ने छौं र साइन अपमा क्लिक गरिसकेपछि हजुरहरुले आफ्नो यसमा फुल नेम हाल्नु होला यसमा आफ्नो मोबाइल नम्बर राख्नु होला र यसमा आफ्नो पिन राख्नु होला र त्यसपछि एग्री टु टर्म एन्ड कन्डिसनमा क्लिक गरेर साइन अपमा क्लिक गर्नु होला र साथीहरु तपाईहरुले देख्न सक्नुहुनेछ अब हामी लगइन भइसकेको छौं यो कमाई एपमा र हामीले यसमा के गरेर चाहिँ अनलाइन अर्निङ गर्न सक्छौं भनेर म तपाईहरुलाई डिटेलली भन्दै छु स्पिन टु अन भनेको छ र अब हामीले स्पिन टु अनमा क्लिक गरिसकेको छौं र त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ स्पिनको अप्सन आइरहेको छ यसमा क्लिक गर्ने छौं र यो स्पिन हुँदैछ देख्न सक्नुहुनेछ हजुरहरुले र त्यसपछि मैले स्पिन गरिसकेको छु र एउटा स्पिन सकिसकेको छ तपाईले देख्न सक्नुहुन्छ मेरो 15 वटामा चाहिँ एउटा स्पिन भइसकेको छ यसैगरी हामीले स्पिन गरेर चाहिँ अन गर्न सक्ने छौं र एड्स चाहिँ अलि धेरै नै आउने रहेछ एप्लिकेसनमा सो साथीहरु मेरो टोटल पोइन्ट रहेको छ 5 पोइन्ट तपाईले देख्न सक्नुहुन्छ मैले स्पिन गरेर अन गरेको पोइन्ट हो यो कम्प्लिट स्मल गिग्स भनेको छ साथीहरु यसमा चाहिँ क्लिक गर्यो भने हामीले यसमा एड हेर्ने बाहेक अरु केही काम हुँदैन भनेको छ वाच 3 रिवार्डेड एड्स टु रिसेट अल टास्क भनेको छ तर जतिचोटी एड हेरे पनि यही अप्सन मात्रै देखाइरहने छ यसमा र अब अन गर्ने भनेको एउटा मात्र माध्यम रहेको छ त्यो भनेको स्पिन टु अन रहेको छ स्पिन टु अन यसले चाहिँ वर्क गरिरहेको छ साथीहरु तपाईहरुले चाहिँ आफ्नो यहाँ स्पिन गरेर चाहिँ पोइन्टहरु अन गर्न सक्नुहुनेछ र त्यो अन गरेको पोइन्ट चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ टोटल पोइन्ट्स भनेर आइरहेको छ र अब यो पोइन्ट्सहरुलाई चाहिँ हामीले कसरी विथड्र गर्न सक्ने छौं भनेर म तपाईहरुलाई देखाउने छु र तपाईहरुले यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ माथिपटि हेर्न सक्नुहुन्छ एउटा विथड्रको अप्सन रहेको छ एउटा हिस्ट्रीको अप्सन रहेको छ अब हामीले पोइन्ट विथड्र गर्नको लागि चाहिँ विथड्रमा क्लिक गर्ने छौं र विथड्रमा क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ रिचार्जको अर्को रहेको छ ई-सेवा र अर्को रहेको छ पाइनरको यो तीनवटै अप्सन चाहिँ हाम्रो नेपालको लागि अवेलेबल रहेको छ सो साथीहरु चाहिँ अब तपाईहरुलाई चाहिँ मोबाइल रिचार्ज चाहिएको छ भने पनि रिचार्जमा क्लिक गर्न सक्नुहुनेछ अथवा ई-सेवामा पठाउन चाहनुहुन्छ भने पनि ई-सेवामा क्लिक गर्न सक्नुहुनेछ र तपाईको पाइनर अकाउन्ट रहेको छ अनलाइनमा पठाउन चाहनुहुन्छ पाइनर अकाउन्टमा पठाउन चाहनुहुन्छ भने पनि पाइनरमा क्लिक गर्न सक्नुहुनेछ तर तपाईहरुले चाहिँ यो रिचार्ज ई-सेवा र पाइनरमा चाहिँ पठाउँदाखेरि चाहिँ तपाईलाई पोइन्ट देखाइरहेको छ हेर्न सक्नुहुनेछ यो पोइन्ट चाहिँ रिचार्ज गर्दाखेरि तपाईलाई 2500 मात्रै पोइन्ट भए रिचार्ज गर्न सक्नुहुनेछ भन्दाखेरि ई-सेवामा पठाउनु पर्यो भने चाहिँ 5000 पोइन्ट चाहिँ जरुरी हुनेछ तपाईलाई र त्यस्तै गरी अब पाइनरको लागि चाहिँ तपाईहरुलाई 10000 पोइन्टको आवश्यकता पर्नेछ सो जब तपाईको अकाउन्टमा चाहिँ 2500 देखि 5000 सम्म हुनेछ तब तपाईले आफ्नो मोबाइलमा रिचार्ज पनि गर्न सक्नुहुनेछ र ई-सेवामा विथड्र पनि गर्न सक्नुहुनेछ